आज हामी फ्रेमको खाँबा जस्तो भाग कसरी बनाउने भन्ने सिक्न गइरहेको छौँ। यो देख्नु भएको टुक्रा चाहिँ अघिल्लो भिडियोमा बनाएको हो। हैन यस्तो छ हैन यस्तो छ क्या यस्तो छ क्या पुरै एउटा दुलो छ क्या हैन यो चाहिँ सर्वप्रथम हामीले यो पेज खोल्छौँ र यहाँ हामी राउटर जुन हाते राउटर फिट गर्दैछौँ हैन। त्यसैले हजुरहरूले भिडियो एकदमै ज्ञानमूलक छ, त्यसैले हजुरहरूले हेर्नुहुन्छ भन्ने मलाई आशा लाग्छ। राखेर पहिला यसलाई खोल्नु पर्यो, यसलाई झिक्ने हो पहिला, यसलाई खोल्नु पर्यो है पहिला। हामीले ब्लेड चेन्ज गर्नुपर्ने हुन्छ, त्यसैले हामीले यो ब्लेड झिक्छौँ र अर्को सानो ब्लेड लगाउँछौँ। मसँग यहाँ अर्को खालको सानो खालको ब्लेड छ, यो खालको खोल झिक्नको लागि एकदम काम लाग्छ, त्यसैले यो फिट गर्दैछु हैन। सबै काम यही ब्लेडले गर्छ। अब हेर्नुहोस्, हामीले यसलाई राम्रोसँग रेन्जको सहायताले चाहिँ कस्नुपर्ने हुन्छ ताकि यो नफुस्कियोस् भन्नको लागि। अब हामीले यस राउटरलाई चाहिँ यहाँबाट सट्ट राख्छौँ हैन। टक्क अब यसको स्ट्यान्डमा राखेपछि अब हामीले फेरि यसलाई टाइट गर्छौँ, कस्छौँ। यहाँ पेज कसेको जस्तो कस्छौँ, दुईपट्टि पेज राखेर कस्नुपर्ने हुन्छ किनकि राउटर नहल्लियोस् भन्नको लागि मजबुतका साथ कस्नुपर्ने हुन्छ। तलबाट आएको यो तारलाई चाहिँ तलबाट अड्याउनको लागि हो, तल नछिरोस् भनेर यसलाई चाहिँ अन्तिममा कस्नुपर्ने हुन्छ। अब राम्रोसँग कसिसकेपछि तलको यो पेजलाई पनि तार घुमाएर तलबाट कसिदिनु पर्ने हुन्छ। माथिबाट राउटर तल नछिरोस् भन्नको लागि हो यो। वास्तवमा यसले चाहिँ अड्याउने काम गर्छ। हामीले राम्रोसँग कसिसकेपछि यसलाई एकपल्ट चेक गर्नुपर्ने हुन्छ, माथिको ब्लेड कति माथि निस्क्यो भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो ब्लेड चाहिँ 10 mm भनेको 1 सेन्टिमिटर चाहिँ माथि निस्केको हुनुपर्छ। अब हामीले यो तलको भागलाई चाहिँ माथि नापिसकेपछि तल टाइट गर्नको लागि चाहिँ एउटा सानो काठको टुक्रा राख्नुपर्ने हुन्छ किनकि यो खुकुलो थियो, तार खुकुलो थियो। त्यसैले अब यसलाई फेरि राम्रोसँग टाइट गर्ने किनकि हाम्रो एकुरेट नाप साइज आओस्। अब यो काम गर्नको लागि चाहिँ एकदम रेडी भइसकेको छ यो राउटरको। फेरि चेक गरौँ राउटरको बिट कति माथि आयो भनेर हैन। ठिक छ यो एकदम। अब यसलाई हामी यो स्ट्यान्डमा चाहिँ राख्छौँ। स्ट्यान्डमाथिबाट राखेपछि हामी सबै अब माथिबाट चाहिँ काम गर्नेछौँ। सबभन्दा पहिला हामी स्ट्यान्ड राख्छौँ, स्ट्यान्डभन्दा मुनि तार छिर्ने गरी यसरी टक्क माथिबाट राख्छौँ। राखिसकेपछि अब तारलाई मल्टिप्लगमा गएर जोड्छौँ र लाइन अन गर्छौँ। अन गरेपछि यो घुम्छ। यो घुम्न सुरु गरेपछि हामी काट्न सुरु गर्छौँ। चाहिन्छ है साथीहरु, यसरी यहाँ खुवाममा हाल्नु टक्क राख्ने। अब अनि टक्क यो काट्ने क्रममा चाहिँ एकदमै ध्यान दिएर काट्नुपर्ने हुन्छ। अलिकति मात्रै गडबड भयो भने यो बिग्रिने सम्भावना हुन्छ। जुन खाँबा जस्तो चोक परेको भाग चाहिँ भाँचिने सम्भावना हुन्छ। त्यसैले यो राम्रोसँग काट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ बिस्तारै ठेल्ने, टाइट पारेर टक्क टाँस्ने। यो दुईटा हातले टक्क डर पार्नुपर्ने हुन्छ। सजिलो छ, लाभदायक छ। हजुरहरूसँग अलिकति ज्ञान छ भने, अलिकति सिप छ भने घरमै बसेर मौरी घारहरू
मौरीको प्रेमहरू, मौरी पालन सम्बन्धी जानकारीहरू, अनुभवहरू बढाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यदि त्यसो होइन भने, हजुरलाई लाग्दैन भने तपाईँको भाइ हाजिर छ होइन। हजुरहरू कमेन्ट गर्नुहोस्। हजुर जस्तो भने त्यस्तै भिडियो बनाउन म रेडी छु। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो भिडियोलाई मन पराएर हेरिदिनु भएकोमा धन्यवाद।